Ansel द्वारा सबै on। हामी हाम्रो 4G नेटवर्क देशैभरि लगातार विस्तार गरिरहेका छौं। आजै आफ्नो सिम 4G मा अपग्रेड गर्नुहोस् र *17123# एन्सेल एप वा वेबसाइटबाट डाटा प्याक खरिद गरी एन्सेल 4G का साथ रहनुहोस्, सधैँ अन, सधैँ कनेक्टेड। एन्सेल, आज भोलि सधैँ सँगै। तपाईको आफ्नै एफएम हो यो रूपन्देही एफएम 102 मेगाहर्ज, तपाईको आफ्नै एफएम। सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि। नमस्कार। हरेक मानिसको उद्देश्य ठुलो हुन्छ। संसारमा हामी जति छौँ मानिसहरू, हामी हरेकको उद्देश्य लक्ष्य साह्रै ठुलो रहेको हुन्छ। त्यो उद्देश्य चाहे अरूलाई भनिएको होस् या आफ्नो मनमनमै होस्, त्यो महान उद्देश्य अप्रकट रूपमा, अस्पष्ट रूपमा होस् या स्पष्ट रूपमा होस् या प्रकट रूपमा होस्, सबैको ज्यादै ठुलो उद्देश्य हुन्छ। अब यो ठुलो उद्देश्य प्राप्त गर्नलाई अन्तिम ठुलो हो परमात्मा, किनकि परमात्मा भन्दा ठुलो अर्को छैन। त्यसकारणले हामीहरूको जो सबैभन्दा ठुलो उद्देश्य हो त्यो परमात्मालाई लिएर नै पुरा हुन्छ। किनकि परमात्मा अतुलनीय हो, सर्वोत्तम हो, सधैँको हो, आनन्दै आनन्दको हो र प्रत्येक हामीहरूको यथार्थ स्वरूप पनि हो। अब यो ठुलो उद्देश्य पुरा गर्नको लागि हामीहरूले कमसेकम पनि 8वटा ज्यादै पूजनीयहरू जो हुनुहुन्छ उहाँहरूलाई हामीले लिनै पर्ने हुन्छ। ज्यादै सम्मानित, ज्यादै पूजनीय, ज्यादै महान जो हामी सबैले सुनेका छौँ, जानेका छौँ अथवा जान्न चाहन्छौँ अथवा जानेर त्यसलाई लिन चाहन्छौँ। यस प्रकारले 8वटा मुख्य रूपले हामीले लिनै पर्ने हुन्छ, कमसेकम पनि 8वटा। जस्तो हिजोको प्रसङ्गमा मुक्ति केन्द्रीय स्थानहरूमा कमसेकम पनि 8वटाको वर्णन गरिएको थियो। जो वर्णन गरिएको थियो सुषुप्ति आदिको वर्णन, त्यो कमसेकम पनि त्यो 8वटा हुनुपर्छ भन्ने प्रसङ्गमा थियो भने आज अर्को प्रसङ्गमा अर्थात् परमात्मामा परिणतिको लागि, परमात्मा रूपले रहिरहनको लागि, किनकि निराकार परमात्मामा रहिरहने त सबैको अधिकार छ, किनकि सबैको वास्तव स्वरूप हो पनि। त्यसैले हामीले चाहिने कमसेकम 8वटा पूजनीयहरूलाई लिनुपर्ने हुन्छ। एउटा त 1 नम्बरमा शिवलाई नै लिनुपर्ने हुन्छ, किनकि शिवको जो भूमिका छ सुरुदेखि अन्तिमसम्म बिचमा जहिले पनि जहाँ पनि त्यो सर्वप्रथम नै छ। उहाँको शिव महापुराण छ। हामीले ओम नमो शिवाय भनेर हामीले उहाँले नै लिन्छौँ। शिव अब पशुपतिनाथ रूप हो, हामीहरूको पनि वास्तव स्वरूप। त्यसैले शिवलाई हामीले
शिव अनुसार हामी रहिरहनु नै पर्ने हुन्छ। शिव माने परम कल्याण, सच्चिदानन्द। अब अर्को दोस्रो हो विष्णुलाई लिनै पर्ने हुन्छ। विष्णुको जो भूमिका छ त्यसलाई हामीले भगवान विष्णु भनेर भन्छौँ, जो लक्ष्मीको पनि प्रभु, सरस्वतीको पनि प्रभु, पालन पोषण गर्नेको प्रभु, यस्तो भूमिका जो विष्णुको छ। त विष्णु अनुसार विष्णुलाई हामीले लिनै पर्ने हुन्छ महानताको लागि, परिपूर्णताको लागि। अर्थात् पहिला शिव भगवानलाई, अनि विष्णु भगवानलाई, यसपछि हामीले भगवान वशिष्ठलाई लिनै पर्ने हुन्छ। भगवान वशिष्ठबाट हामीले योग वासिष्ठ पाएका छौँ। 32,000 श्लोकको महारामायण रूपले पाएका छौँ। अब दशरथ पुत्र, ज्येष्ठ पुत्रको मुख्य गुरु पनि हुनुहुन्छ, किनभने हामीले सम्पूर्ण क्षमता भएको, सम्पूर्ण ज्ञान भएकोलाई हामीले गुरु मान्यौँ भने हामी पनि त्यस्तै हुन्छौँ। त्यसैले भगवान वशिष्ठलाई हामीले लिनै पर्ने हुन्छ। उहाँले केवल शुद्ध चैतन्यलाई देखाउनुहुन्छ, सच्चिदानन्दलाई देखाउनुहुन्छ। अब यी 8वटा जो वर्णन हुन गइराखेको छ, 8वटालाई लिन सके सर्वोत्तम, सबैभन्दा उत्तम होइन भने जति सकिन्छ 7, 6, 5, 4, 3, 2, 1 जति लिए पनि हुन्छ। एउटैलाई लिए पनि हामीले सबैलाई जान्न सक्छौँ। किनभने यो कस्तो स्थान हो भने भगवान शिव, भगवान विष्णु, भगवान वशिष्ठ एउटालाई लियो कि हामीले सबैलाई पाइहाल्छौँ, त्यस्तो छ। किन अधिष्ठान एउटै हुन्छ। जस्तो सर्वाधार जो आकाश छ, त्यो आकाश एउटै हुन्छ। त्यसैले त्यो स्थानको जो वर्णन हो, जो अनुभव हो, जो सनातन हो, सधैँ रहिरहने, त्यो एउटै हुन्छ। त्यसैले 3 नम्बरमा क्रममा भगवान वशिष्ठलाई लिनै पर्ने हुन्छ। उहाँलाई त यतिसम्म भनिएको छ कि त्यस्तो गुरु त स्वर्ग मर्ते पाताल तिनै लोकमा 14 भुवनमा न योभन्दा पहिला आउनुभएको थियो, न वर्तमानमा दोस्रो आउन सम्भव छ, न भविष्यमा आउन सम्भव छ। त्यस्तो मुक्त कण्ठले वर्णन गरिएको छ भगवान वशिष्ठलाई। त्यसै कारणले हामीले भगवान वशिष्ठलाई लिनै पर्ने हुन्छ। किन लिने भने हामी भोलि वशिष्ठमा परिणत हुन सक्छौँ, भगवान विष्णुमा निराकार परमात्मा परिणत हुन सक्छौँ, निराकार शिवमा परिणत हुन सक्छौँ। किनभने साकार रूपमा त अब उहाँहरूको आफ्नै किसिमको छ, जुन हामीले आफूलाई तुलना गर्न पनि हामी डराउँछौँ, सक्दैनौँ, असम्भव जस्तो पनि ठान होला। तर निराकार त हामीहरूको हक छ नि त। वास्तवमा निराकार त एउटै हो नि त। त्यसैले हाम्रो वास्तव स्वरूप शिव पनि हो, विष्णु पनि हो, वशिष्ठ पनि हो। अब 4थो नम्बरमा हामीले पुरुषोत्तम भगवान श्रीरामलाई लिनै पर्ने हुन्छ। श्रीराम गीता उहाँबाट हामीले पाएका छौँ, जम्मा 62 श्लोक, तर सम्पूर्ण कुराहरू छ। कसबाट भन्दा भगवान श्रीरामबाट। श्रीरामको जीवनी कस्तो छ भन्दाखेरि उहाँ त खास ब्रह्मै हो, ब्रह्मकै साकार रूप हो, उहाँ ब्रह्मकै अवतारी हो। त्यसैले उहाँको हरेक कार्यकलाप ब्रह्मरूपको छ। त्यसैले उहाँको जीवनी, यसैले संसारका प्राय सबै भाषामा उहाँको जीवनी अनुवादित छ रामायणको रूपमा। हुनाले हामीले भगवान श्रीरामलाई लिनै पर्ने हुन्छ। अनि त्यसपछि हामीले भगवान वासुदेव श्रीकृष्णलाई लिनै पर्ने हुन्छ। उहाँबाट हामीले 700 श्लोकको गीता पाएका छौँ, जहाँ सारा कुराहरू छ। यसैले हामीले जो भगवान वासुदेव श्रीकृष्ण हो,
हामीले श्रीकृष्ण अनुसार हामीले चल्नै पर्छ। त्यो चल्यो भने हामी हाम्रो जीवन परमात्मामा परिणति हुन निश्चित रूपले सक्छ भने। अर्को हो विश्वगुरु वेदव्यास। विश्वगुरु वेदव्यास जो हुनुहुन्छ उहाँ सर्वज्ञ, उहाँ सम्पूर्ण हो। 4 वेद हामीलाई दिने उहाँ नै हो। यद्यपि त्यो सर्वेसर्वा भगवान् शिवको अभिव्यक्ति हो। पहिला त एउटै वेद थियो, एउटै महापुराण थियो, शिव महापुराण। यो पशुपतिनाथ पाशुपत क्षेत्र त्यहाँ जो छ त्यसले, त्यो समितिले केही वर्ष अगाडि यो 1 भाग र 2 भागमा महाशिव पुराण बनाएको छ। यति ठुलो छ ती 2टा ग्रन्थ, सायद त्यो सबैभन्दा ठुलो किताब होला, आकारमा पनि ओजनमा पनि हरेक कुरामा। त्यसमा भनिएको छ 1 अरब श्लोक भगवान् शिवबाट उपदेश भएका छन्। त्यसैको मन्थन गरेर सर्वज्ञ वेदव्यासले 4 वेदमा देखाउनु भयो छोटकरीमा। यसैले इशाराको जो छ सार हामीले गीतामा पाउँछौँ, जो भगवान् श्रीकृष्णले उपदेश दिनुभयो। हुनाले हामीले भगवान् वासुदेव श्रीकृष्णलाई हामीले लिनै पर्ने हुन्छ। के का लागि भन्दा हामी हाम्रो ठुलो उद्देश्य पुरा गर्नको लागि, निराकार परमात्मामा परिणति हुनको लागि। किनकि हामी त यो दुःखमय शरीरमा त मृत्युलाई एकातिर राखेर हामी आनन्दले रहिरहन सक्दैनौँ नि त। हामी त मृत्युलाई जितेर रहनु पऱ्यो नि त। रोग व्याधिलाई, बुढेसकाललाई, विभिन्न घटनाको क्रममा शरीर छुट्न सक्छ, ती सम्पूर्णलाई हामीले जितेर बस्न सक्नु पऱ्यो नि। त्यो त स्थान त परमात्मा नै हो। भले शरीर जति रहला, बढीमा जति रहला, घटीमा जति रहला, त्यतापट्टि हिसाब किताब नगरेर हामी भित्रबाट परमात्मा रूपबाट रहिरहनु नै हामी सबैको परम कल्याण हुन्छ। त्यसैले भगवान् श्रीकृष्णलाई लिनुपर्छ। अनि हामीले प्रथम जगद्गुरु शङ्कराचार्यलाई लिनुपर्छ। प्रथम जगद्गुरु शङ्कराचार्य जो 1300 वर्ष अगाडि 32 वर्षको उमेर लिएर आउनुभएको थियो। आज हामीले जो 10-12-100 वर्षको बिचमा 20औँ, 30औँ, 40औँ, 50औँ जो आदरणीय शङ्कराचार्यज्यूहरूलाई पाउँछौँ, त्यो मूल त उहाँ नै हुनुहुन्छ, प्रथम जगद्गुरु शङ्कराचार्य। उहाँको जो उपदेश छ, उहाँको जो जीवनी छ, उहाँको जो आचरण छ, त्यो परमात्मामा बदलिनको लागि परिपूर्णता छ। त्यसैले प्रथम जगद्गुरु शङ्कराचार्यलाई हामीले लिनै पर्ने हुन्छ, हाम्रो ठुलो उद्देश्य परिपूर्णताको लागि। र यसै गरेर सबभन्दा पछिल्लो अहिले अब 20औँ 21औँ शताब्दीहरू जो हामी पछिल्लो रूपमा हामीले अनुभव गरिरहेका छौँ, पछिल्लो शताब्दीमा, पछिल्लो पिँढीमा ब्रह्मज्ञानी क्षितिशचन्द्र चक्रवर्तीज्यूलाई लिनै पर्ने हुन्छ। किनभने उहाँले भगवान् शिवको हैसियत, भगवान् विष्णुको हैसियत, अनि भगवान् वशिष्ठको हैसियत, भगवान् श्रीरामको हैसियत, भगवान् श्रीकृष्णको हैसियत, विश्वगुरु वेदव्यासको हैसियत। वेदव्यासलाई प्राचीन वेदव्यास पनि भनिन्छ, आधुनिक पनि हुनुहुन्छ, जो नाम आउँदैछ। यस क्रममा उहाँलाई अर्वाचीन अर्थात् अर्वाचीनको उल्टो प्राचीन, प्राचीन वेदव्यास
अनि त्यसपछि प्रथम जगद्गुरु शङ्कराचार्यलाई, अनि अन्तिम जो हो अर्थात् उहाँहरूलाई यथार्थ बताउन सक्ने, उहाँहरूको यथार्थ स्थिति जो अहिलेसम्म 7 क्रममा हामी आइसकेका छौँ, यी 7वटालाई यथार्थ रूपमा जसरी उहाँहरू हुनुहुन्छ त्यही रूपमा प्रस्तुत गर्न सक्ने, नेपाली भाषामा, संस्कृत भाषामा, अनि हिन्दी भाषामा, बङ्गाली भाषामा, अङ्ग्रेजी भाषामा, यी भाषाहरूमा उहाँकै शब्दमा जो 7वटा भनियो उहाँहरूकै स्तरलाई छुने गरी, उहाँहरूकै वस्तुस्थितिलाई सबैको हृदयमा पुग्ने गरी उहाँले चाहिँ नि बताउनु भएको छ सम्पूर्णलाई। त्यसैले पछिल्लोमा हामीले ब्रह्मज्ञानी क्षितिशचन्द्र चक्रवर्तीज्यूलाई लिनै पर्ने हुन्छ। यसरी 8वटालाई हामीले कमसेकम लिनुपर्ने हुन्छ। अब जस्तो भगवान् विष्णु भन्नाले उहाँका त धेरै अवतारीहरूबाट पनि हामीले पाएका छौँ। जस्तो गौतम बुद्ध आदि जो हुनुहुन्छ भगवान् विष्णुकै अवतारी हो। यस्तो अवतारीहरू पनि धेरै हुनुहुन्छ। तर यो 8वटालाई लिँदा मोटामोटी हामीले सबैलाई पाउन सक्छौँ, अथवा योभन्दा बढी पनि हामीले पाउँछौँ भने उहाँलाई पनि लिन सकिन्छ। त्यो अनुकूलै कुरा हो। हुनाले यसरी 8वटा अर्थात् शिव, विष्णु, वशिष्ठ, श्रीराम, श्रीकृष्ण, वेदव्यास, प्रथम जगद्गुरु शङ्कराचार्य, ब्रह्मज्ञानी क्षितिशचन्द्र चक्रवर्ती, यसरी हामीले उहाँलाई लियौँ, हाम्रो निश्चित रूपमा परमात्मा परिणति हुन्छ। आजलाई यति नै गरौँ। भोलि नयाँ प्रसङ्गबाट आउँछु। तबसम्म अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार। रूपन्देही FM 102 मेगाहर्ज, तपाईँको आफ्नै FM।